निर्वाचनको बेला पार्टीहरू बीच कलाकारहरूको छिनाछम्टी नै हुन्छ। कलाकारको लोकप्रियता भोटमा बदलिन्छ कि भन्ने आशामा कुनै बेला एमालेमा रहेका अनि रापरपा पुगेका अनि एक पार्टीबाट मेयरको उम्मेदवार समेत घोषणा भएका भुवन केसी अहिले नेपाली कांग्रेसमा पुगेका छन्। भुवन केसीको पार्टी बदलाइमा उनको स्वार्थ हेरिएको छ। पार्टी प्रवेश गर्न साथ उनले पार्टीले दिएको जिम्मेवारी निर्वाह गर्ने भन्दै पदको आकांक्षा देखाइसकेका छन्। स्टैंड अफ कमेडियन सन्दीप छेत्री पुगे आज चितवन। उनी चितवन पुगेको उनी हास्य कलाकारको रूपमा कुनै प्रस्तुति दिन होइन, रेणु दाहाललाई भोट माग्न पुगेका थिए। त्यसमा उनको के स्वार्थ त्यो पछि थाहा होला। नमस्कार, म शान्ति गिरी। यो हो न्यूज या टुडे। चितवनमा ससुराली भएका सन्दीप छेत्रीले दिदी भनेर सम्बोधन गर्दा रेणुको कामको तारिफ गरे। सन्दीपले रेणु दाहालको कामको तारिफ गरेर भोट माग्दै गर्दा रेणु भावुक देखिन् भने बोल्दै गर्दा सन्दीप आफै पनि भावुक भए। निर्वाचनमा मत माग्न कलाकारको यस्तो प्रयोग यस अघि पनि देखिने गरेको हो। रेणुलाई चितवनमा जिताउन अहिले पुरै गठबन्धन लागेको छ। आज चितवनमा यस निर्वाचनको सबैभन्दा ठूलो आम सभा भयो रेणुलाई भोट माग्न। आम सभामा रेणुका बुबा प्रचण्ड लगायत प्रधानमन्त्री देउबा रामचन्द्र पौडेल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि पुगेका थिए। 2074 सालको पालिका चुनावदेखि चर्चामा रहेको भरतपुर महानगरपालिका यसपटक पनि चर्चामै रहेको छ। चितवनको भरतपुर महानगरपालिकाको मेयर पदमा माओवादी नेत्री रेणु दाहाललाई जिताउन अहिले पुरै गठबन्धन लागि परेको छ। दाहालको पक्षमा मत जुटाउन गठबन्धनका शीर्ष नेताहरू नै दौडधुपमा रहेका छन्। मेयर पदमा रेणुका लागि मत माग्न चितवनमा यस निर्वाचनको सबैभन्दा ठूलो आम सभा नै भयो। आम सभामा रेणुका बुवा प्रचण्ड लगायतका प्रधानमन्त्री शेरबहादुर देउबा, कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि पुगेका थिए। सबैले चितवनमा रेणुले गरेको विकासको तारिफ गर्दै अझै एउटा कार्यकाल भरतपुरमा रेणुको निरन्तरता आवश्यक रहेको भन्दै भरतपुरवासीलाई भोटका लागि अपिल गरे। भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनका साझा उम्मेद्वारका रूपमा माओवादी केन्द्रकी रेणु दाहाल मेयरकी उम्मेद्वार हुन, कांग्रेसका जगन्नाथ पौडेलले उम्मेदवारी फिर्ता नलिएपछि रेणु दाहाललाई चुनावी यात्रा भने जटिल बनेको छ। त्यही जटिलतालाई ध्यानमा राख्दै बिहीबार गठबन्धनले चितवनमा रेणुको पक्षमा भोट माग्न ठूलो आम सभा नै गर्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुरमा कांग्रेस माओवादी गठबन्धनलाई अस्वीकार गरे देश दुर्घटनामा जाने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन विपरीत मतदान गरे देश दुर्घटनामा जाने बताएका हुन्। बिहीबार चितवनको भरतपुरमा भएको 5 दलीय गठबन्धनको संयुक्त सभालाई सम्बोधन गर्दै उनले अहिलेको गठबन्धन राष्ट्रिय आवश्यकताले बनेको बताउँदै भरतपुरमा हसिया हतौडामा मतदान नगरे देश दुर्घटनामा जाने बताएका छन्। अहिले देशका लागि सहमति, सहकारी, एकताको आवश्यकता रहेको बताउँदै उनले अहिलेको गठबन्धन प्राकृतिक गठबन्धन रहेको बताएका छन्। गठबन्धन राष्ट्रको आवश्यकता, जनताको आवश्यकता, विकास र समृद्धिको आवश्यक रहेको भन्दै चितवनवासी जनताले उत्साहपूर्ण ढंगका साथ दिए गठबन्धनलाई 10, 15, 20 वर्षमै लैजाने बताएका छन्। तपाईहरुले अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो, यो गठबन्धन गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो, देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन हँसी हतौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। होइन, यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो विकास समृद्धिको आवश्यकता हो, यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईँ चितवनवासी जनताले उत्साहपूर्ण ढंगले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ। त्यसकारण म भन्छु तपाईहरुले खाली नेताहरू मात्रै नहेर्नुहोस्, तपाईँ जिल्लामा बसेर काम गर्नेहरू नेताहरू र चितवनवासी तपाईँ जनताको हातमा पनि फैसलाको अधिकार छ, नेताको मात्रै होइन। तपाईहरुले नेतालाई अनावश्यक दबाब दिनुभयो, राष्ट्रिय आवश्यकतालाई नजरअन्दाज गर्नुभयो भने दुर्घटनामा जान सक्छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भरतपुर महानगरपालिकाको मेयरमा बखेडा नगर्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। सभालाई सम्बोधन गर्दै देउवाले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको समेत बताए। अहिले माओवादी केन्द्रको मेयरमा उम्मेद्वारलाई सहयोग गर्न आग्रह गरेका उनले भोलि राम्रो काम गरे कांग्रेस नेता कार्यकर्ताले पनि अवसर पाउने आश्वासन बाँडेका छन्। रेणु दाहालजीलाई कुनै पनि शङ्का नहुने स्थितिबाट सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसकारण चाहिँ नि कामको कुरा भन्नुहुन्छ भने मलाई धेरै मानिसले भन्नुहुन्छ बेरुजी नभएको, बेरुजी कहीँ पनि बेरुजी नभएको नगरपालिका मेयर हो वा बेरुजी नै छैन। बेरुजी पुरा फर्सेर भएको छ। ठुलो षड्यन्त्र छ। हेर्नुहोस्, यो गठबन्धन टुटाउने षड्यन्त्र छ। यो षड्यन्त्रमा फस्यो भनेदेखिलाई हाम्रो पार्टी पनि खत्तम हुन्छ, उहाँहरूको पनि हो। कुनै पनि हालतमा यो गठबन्धन टुटाउने षड्यन्त्र भरतपुर र चितवनबाट हुनै सक्दैन, हुँदैन। यो कुरा स्पष्ट हुनुहोस् न। त्यसमा उनीहरूले भोलि आफ्नो साथको मौका पाइहाल्छ नि, राम्रो काम गर्नुहोस् न। उहाँलाई पछि छोड्नुहोस् भन्नु न, हामीलाई सहयोग गर्नु भन्नु नि। उहाँलाई सहयोग गरेर हेर्नु पऱ्यो, हामीले हेर्नुपर्छ। त्यसमै उनीहरूले चाहिँ हाम्रो कर्तव्य हो अहिले उहाँलाई जिताउनु पर्ने कर्तव्य। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भरतपुर महानगरपालिकाको मेयरका उम्मेद्वार रेणु दाहाललाई पुष्पकमल दाहाल प्रचण्डको छोरीका रूपमा मात्रै बुझ्न नहुने बताएका छन्। गठबन्धनले आयोजना गरेको संयुक्त सभालाई सम्बोधन गर्दै उनले नेताका छोराछोरी पनि योग्यता र क्षमताले मात्रै अघि बढ्ने बताएका हुन्। नेता नेपालले आफ्नो पूर्व पार्टी नेकपा एमालेलाई कुहिएको फर्सीको संज्ञा दिएका छन्। नेता नेपालले पवित्र उद्देश्यले अहिलेको गठबन्धन बनाएको र त्यसैले राम्रो भएको बताउँदै नमिलेका ठाउँमा मिलाउनु पर्ने बताएका छन्। भरतपुरले विकास प्रेमी मेयर पाएको दावी गर्दै नेपालले मेयरकी उम्मेद्वार रेणु दाहालको खुलेरै प्रशंसा गरेका थिए। अलि समस्या देखिएको छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले साँच्चै राजनीतिलाई निष्ठा र समर्पणको विषय बनाउनु भएको छ भने, आदर्शको विषय बनाउनु भएको छ भने व्यक्तिगत कुण्ठाको आधारमा नचल्नुहोस्। पार्टीभित्र समस्याहरू हुन सक्दछन्, त्यसलाई बसेर हल गर्न सकिन्छ। त्यसलाई त्यही हिसाबले पनि अहिले पनि आफ्नो उम्मेदवारी वक्तव्य दिएर फिर्ता लिनुहोस्। होइन तपाईँ फिर्ता लिनुहुन्न भने जनताले नै फैसला गर्नेछन् र जनताले रेणु र चित्र दुवैजनाको कम्बिनेसनलाई जिताउन पुरै लागि पर्नेछन्। पाँचै दलका मात्रै होइन, अरू दलका साथीहरूले पनि साथ र सहयोग दिनुहुन्छ भने उहाँहरूको सहयोग पनि हामीले लिनुपर्छ। कुनै पार्टीमा नलागेका व्यक्तिहरू पनि हुनुहुन्छ भने उहाँहरूको साथ र सहयोग चाहिन्छ। अहिले भर्खरै एकजना कलाकार भाइले भनिहाल्नुभयो, म कुनै पार्टीमा छैन, म स्वतन्त्र व्यक्ति हुँ, निष्पक्ष रूपमा मैले हेरिरहेको छु र निष्पक्ष रूपमा हेर्दाखेरि रेणु दिदीलाई नै जिताउनुपर्छ भन्नुभयो। ठिक हो, रेणुको टिमलाई मेयरलाई जिताउनै पर्छ। चितवनको भरतपुर महानगरपालिकाकी मेयरकी उम्मेद्वार रेणु दाहालले भरतपुरमा 5 वर्षमा गर्व गर्ने गरी आफूले काम गरेको दावी गरेकी छिन्। सत्ता गठबन्धनबाट मेयरकी उम्मेद्वार दाहालले गठबन्धनद्वारा बिहिबार भरतपुरमा आयोजित चुनावी सभामा बोल्दै यस्तो बताएकी हुन्। भरतपुरमा विकासको क्षेत्रमा काम अगाडि बढेको र त्यसलाई पूर्णता दिन पनि आफू फेरि गठबन्धनका तर्फबाट चुनावी मैदानमा उत्रिएको भन्दै सबै भरतपुरवासीमा भोटको अपिल समेत गरेकी छिन्। दाहालले शिक्षा, स्वास्थ्य, सडक, विद्युत लगायतका क्षेत्रमा राम्रो काम गरेको दावी समेत गरिन्। आफू पुनः विजय भए राष्ट्रिय गौरवका आयोजनालाई पूरा गर्ने आश्वासन समेत उनले दिएकी छिन्। भरतपुर महानगरपालिकामा यो 5 वर्षमा हामी टाउको झुकाउन नपर्ने गरी सिधा आँखाले जनताको अगाडि र हाम्रा प्रतिपक्षका अगाडि पनि आँखामा आँखा जुदाएर हामीले गर्वका साथ भन्न सक्छौँ, हामी गर्व गर्न लायक ठाउँमा भरतपुरलाई पुर्याएका छौँ भन्ने हामीलाई अनुभूति भएको छ। यो 5 वर्षमा हामीले भरतपुर महानगरपालिकामा एउटा कास्टिङ हामीले देखाइसकेका छौँ। अबको 5 वर्ष कार्यकाल फेरि पुनः भयो भने हामीले अगाडि बढाएका यी थुप्रै महानगरका गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरूलाई सम्पन्न गरेर हामी समग्र फिल्म देखाउन सक्छौँ भन्ने हामीलाई अनुभूति भएको छ।
यो बिचमा भरतपुर महानगरपालिकामा अहिले थुप्रै विकासका योजनाहरू हामी अगाडि बढाएका छौँ। महानगरपालिका देशको एउटा केन्द्र भागमा रहेको महानगरपालिका भरतपुरलाई विकास र पूर्वाधारको क्षेत्रमा एउटा स्मार्ट सिटीको झल्को आउने गरी अगाडि बढ्नुपर्छ भन्ने सोच र उद्देश्यका साथ अगाडि बढ्यौँ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूहरूको प्रतिस्पर्धा प्रचण्ड नभई केपी शर्मा ओली भएको बताएका छन्। चुनावी सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई अस्थिरतातर्फ लैजान खोजेकाले गठबन्धन गर्नु परेको स्मरण गराएका छन्। कुनै एउटा दलको बहुमत नआउने र गठबन्धन सरकार बनाउनु पर्ने भन्दै उनले माओवादी केन्द्रसँग सहकार्य गर्नुपर्ने परिस्थितिको उपज भएको बताएका छन्। यो संविधानकै चाहना अनुसार, यो संविधानले दिएको मार्गदर्शन अनुसार आज संयुक्त सरकारको यो गठबन्धनको आवश्यकता देशलाई परेको छ। त्यति मात्र होइन, यो गठबन्धन मलाई साथीहरूले भन्नुहुन्छ त शेरबहादुरसँग मिल्न गइस्, उसकै लाइनमा गइस्। म भन्छु त्यो होइन, शेरबहादुरजीले भन्दा पहिले मैले हो यो गठबन्धनको आह्वान गरेको। मैले त यो चाहिँ यो केपी ओली जब निरङ्कुशतातिर अगाडि बढ्दै थिए, जब सर्वसत्तावादतिर केपी ओली अगाडि बढ्दै थिए, जनताले दिएको जनमतलाई घोर दुरुपयोग गरेर सम्पूर्ण शक्ति आफ्नो हातमा लिएर यो मुलुकमा नयाँ ढङ्गले तानाशाही देशमा लान्न खोजिरहेका थिए। यो चाहिने राजनीतिका दर्शक विद्वानहरूले भन्ने गरेका छन्, हन्टिङटनहरूले भनेका छन्, तेस्रो विश्वका मुलुकमा जनमत जनताको मतबाट चुनिएर गएका नेताबाट नै प्रजातन्त्रलाई खतरा छ, जनताबाट चुनिएर गएका नेताबाट लोकतन्त्रलाई खतरा छ भनेर भनेको कुरा नेपालमा साकार गर्ने काममा केपी ओली अगाडि सरे। जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठले एमाले अध्यक्ष केपी शर्मा ओलीले मही खाए पनि विष लाग्ने बताएका छन्। बिहिबार चितवनको भरतपुरमा आयोजित संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै नेता श्रेष्ठले अझै पनि केहीले केपी ओलीलाई आई लभ यू केपी बा भन्ने गरेकोमा त्यस्तो भ्रममा नपर्न आग्रह गरेका छन्। उनले संघीयता, लोकतन्त्र र संविधान खाने कुचेष्टा गरेको भन्दै त्यसबाट बचाउन वर्तमान सत्ता गठबन्धन बनेको बताए। उनले चितवनमा गठबन्धनका उम्मेद्वारलाई जिताउन आग्रह गर्दै यो देशको कायापलटका लागि पनि गठबन्धनको विकल्प नभएको बताएका छन्। गएको 5 वर्षमा भरतपुरको विकास हेर्दा रेणु दाहालको नेतृत्वमा विकासमा कायापलट हुन्छ भन्ने पुष्टि भएको समेत बताएका छन्। यो भरतपुर महानगरमा मैले जुन दिनदेखि राजनीति गरेँ आजसम्ममा म 40 पटक भन्दा बढी आइसकेका छु र त्यति धेरै पटक राजनीतिक कामहरूमा आउँदा मैले जुन खालको भरतपुर महानगर हिजो देखेको थिएँ, आज यो 5 वर्षमा यो भरतपुर महानगरको विकास र समृद्धिका कुराहरू हेर्दा मलाई अत्यन्त गर्व लागेको छ। रेणु दाहालजीको नेतृत्वमा यो महानगरले कायापलट गर्नेछ र विकास र समृद्धिलाई अगाडि बढाउनेछ भन्ने कुरा विश्वास गर्न सकिन्छ। हामीले यो गठबन्धन किन बनायौँ तपाईँहरू सबैलाई थाहा भएकै विषय हो र म भन्दा पूर्ववक्ता साथीहरूले पनि धेरै कुराहरू बताइसक्नु भएको छ। विगत निर्वाचनमा केपी ओलीका मिठा मिठा कुराहरू सुनेर पनि होला, उहाँका हास्य व्यङ्ग सुनेर होला, उखान टुक्क सुनेर होला, कयौँ मानिसहरूले साँच्चै पो यो केपीले केही गर्ला कि भनेर त्यति बेला धेरैले सोचेका थिए। त्यसैले स्थानीय तहको निर्वाचनमा पनि सबैभन्दा ठुलो डर नेकपा एमालेलाई बनायो। आम निर्वाचन पश्चात पनि सबैभन्दा ठुलो दल नेकपा एमालेलाई नै बनायो। तर त्यो नेकपा एमालेले कस्तो राजनीति अगाडि बढायो हामी सबैले देखिसकेका छौँ। कलाकार सन्दीप छेत्रीले चितवनको भरतपुर महानगरपालिकाका प्रमुखका उम्मेद्वार बनेकी रेणु दाहालको पक्षमा भोट मागेका छन्। बिहिबार भरतपुरमा आयोजित 5 दलीय गठबन्धनको संयुक्त कार्यक्रममा छेत्रीले दाहालको प्रशंसा गर्दै उनकै पक्षमा भोट मागेका हुन्। छेत्रीले दाहाललाई जितका लागि शुभकामना समेत दिएका छन्। मैले देखेको चितवन र अहिले देखेको चितवनमा केही परिवर्तन अवश्य पनि महसुस गरेको छु। म रेणु दिदीलाई आज रेणु दाहाल नभनिकन मात्र रेणु दिदी भन्छु।
किन भन्दाखेरि दाहाल भनिदिँदाखेरि कता कता बुवासँगको सम्बन्ध गाँसेर आउँछ। तर म कमरेड प्रचण्डज्यूलाई के भन्न चाहन्छु भने ढुक्क हुनुहोस्, छोरी गजबको पाउनु भएको छ। मेरो बुवाले मलाई एसएलसी दिने बेलामा सेन्टरसम्म साइकलमा चढाएर लैजानुहुन्थ्यो। मेरो जाँच सकिसकेपछि फेरि फर्केर आउँदाखेरि मलाई कुरेर बस्नुहुन्थ्यो अनि सोध्नुहुन्थ्यो जाँच कस्तो दिइस् भनेर। अनि म मेरा जाँचका सबै कुराहरू उहाँलाई भन्थेँ। भनिसकेपछि उहाँ ढुक्क भएर हामी बाउ छोरा सँगै निस्किन्थ्यौँ। त्यो बेलामा मेरो बुवालाई मेरो कार्यक्षमताप्रति कता कता डाउट लाग्थ्यो होला। तर म जसरी पढ्दै गएँ, हुर्किँदै गएँ, मास्टर्स गर्न थालेँ, त्यस बेला मेरो बुवाले मलाई सोध्नु भएन तेरो जाँच कस्तो गयो भनेर। अब म त्यही भन्न चाहन्छु प्रचण्डज्यूलाई कि अब तपाईँ यस पार्टीको अध्यक्षको हैसियतले अलिकति चिन्तित हुनुहुन्छ भने त्यो स्वाभाविक हो, तर पिताको हैसियतले बडा गर्वान्वित हुनुहोस् र ढुक्क हुनुहोस्, तपाईँले गजबको छोरी पाउनु भएको छ। म आजसम्म कुनै पनि राजनैतिक दलको साधारण सदस्यता पनि नलिएको मान्छे है। मलाई काङ्ग्रेस, कम्युनिस्ट, एमाले मलाई साँच्चीकै भन्यो भने त्यसको प्रोटोकल पनि थाहा छैन। त्यही भएर मैले सबैलाई नमस्कार गरेँ। कसैलाई कसरी सम्बोधन गर्छन् त्यो पनि थाहा छैन। मैले मेरो आमालाई एकचोटि सोधेँ, मलाई त्यो कार्यक्रम यहाँ जानुभन्दा अगाडि फोन गरेँ मैले। मेरो आमालाई सोधेँ दिदीको यस्तो कार्यक्रम रहेछ, म गएर बोल्दौँ कि जस्तो लाग्छ, के गरौँ भन्दा मेरो आमाले भन्नुभयो पार्टीको लागि होइन, कुनै सङ्गठनको लागि होइन, तैँले देशको लागि बोल्ने हो। त्यो केटीले देशको लागि काम गरिरहेको छस्, बोल्दा केही फरक पर्दैन भनेर भन्थे। यसरी भरतपुरमा बिहिबार मेयर पदकी उम्मेद्वार दाहालको पक्षमा भरतपुरवासी समक्ष भोटको अपिल गर्न प्रधानमन्त्रीदेखि देशका कलाकार नै लागे। सबैले प्रचण्डकी पुत्री दाहालको कामको प्रशंसा गर्दै यसपटकको स्थानीय निर्वाचनमा पनि दाहाललाई नै पुनः दोहोर्याउन अपिल गरे। अन्य स्थानीय तहमा भन्दा बढी रोचक बनेको भरतपुरको मेयर पद कसले हत्याउला, अब त्यसको प्रतीक्षा धेरै पर छैन। चितवनको विद्रोही कङ्ग्रेसी नेता जगन्नाथ पौडेल मनाउन नेपाली कङ्ग्रेसले ठूलै कसरत गर्यो। प्रधानमन्त्री देउबा निर्धारित आम सभाको कार्यक्रम भन्दा एक दिन पहिले नै चितवन पुगेर पौडेललाई भेट्न गए। तर पौडेलले देउबालाई भेट्न नखोजेको कुरा आयो। बरु अर्को बिहान उनले पार्टीका नेता रामचन्द्र पौडेलसँग ब्रेकफास्ट मिटिङ गरे। तर कङ्ग्रेसको चाहना पूरा भएन। रामचन्द्र पौडेलले मञ्चबाटै भने जगन्नाथले कुरै सुन्न चाहेनन्। चितवनको भरतपुर महानगरपालिकाको मेयर पद सुरक्षित गर्न गठबन्धन निकै बलजोडका साथ लागेको छ। भरतपुर महानगरपालिकामा मेयर पद गठबन्धनका पोल्चामा पार्न गठबन्धनका केन्द्रीय स्तरका शीर्ष नेताहरू नै केही दिन यतादेखि भरतपुरमै बास रहँदै आएका छन्। काङ्ग्रेसका पुराना नेता जगन्नाथ पौडेलको बागी उम्मेदवारी परेपछि उनको उम्मेदवारी फिर्ता गराउन पनि काङ्ग्रेसका नेता केही समय अगाडिदेखि लागि परेका छन्। भरतपुर महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिएका काङ्ग्रेस नेता पौडेललाई निष्क्रिय पार्न काङ्ग्रेस सभापति शेरबहादुर देउबा आम सभाको अघिल्लो दिन नै भरतपुर पुगे। विराटनगरबाट नेपाली सेनाको जहाज चढेर साँझ 5:45 बजे भरतपुर विमानस्थल ओर्लेका देउबा त्यहाँबाट निजी गाडी चढेर भरतपुरको सिराइचुली होटलमा पुगे। पौडेललाई निष्क्रिय पारी गठबन्धनकी उम्मेदवार रेणु दाहालको पक्षमा चुनावी माहौल बनाउन देउबा आम सभाको अघिल्लो दिन नै भरतपुर पुगेका हुन्। काङ्ग्रेस सभापति देउबाको गृह जिल्लामा पनि कर्णबहादुर मल्ल समूहले बागी उम्मेदवार बनाई गठबन्धन विरुद्ध चुनावी माहौल बनाइरहेको छ। तर सभापति देउबालाई आफ्नो गृह जिल्लामा परेको बागी उम्मेदवार प्रति खासै चिन्ता छैन। उनलाई भरतपुरको मात्रै चिन्ता र चासो छ। आगामी संसदीय निर्वाचनमा माओवादी केन्द्रसँग चुनावी तालमेलको सम्भावना घट्ने बुझाइसहित देउबा माओवादीलाई चितवनमा काङ्ग्रेसको समर्थन गर्नुपर्छ भन्ने सन्देश दिन पनि उनी भरतपुरसँग निकटता बढाइरहेको धेरैको बुझाइ छ। देउबा भरतपुरमा गठबन्धनको जितका लागि माओवादीको पक्षबाट जित हासिल गर्न निकै दौडधुप गरिरहेका छन्। आफ्नै पार्टीबाट असन्तुष्ट रहेका बागी उम्मेदवारी दिएका पौडेललाई पनि उनी फकाउन र उनको जिम्मेवारी फिर्ता लिई माओवादीलाई समर्थन गर्न अनुरोध गर्न पनि विभिन्न व्यक्तिलाई लगाइरहेका छन्, तर सफल भने हुन सकेका छैनन्। यसअघि गत वैशाख 14 गते 2 दिन चितवन बसेर गृहमन्त्री बालकृष्ण खाँड र राज्यमन्त्री उमेश श्रेष्ठले मेयर पदका बागी उम्मेदवार पौडेललाई मनाउने कोसिस गरेका थिए। 2 दिन चितवनमै बसेर उनको बागी उम्मेदवारी फिर्ता लिन धेरै प्रयास भयो। बागी उम्मेदवारी फिर्ता गरे राष्ट्रिय सभा सदस्य बनाउने सम्मको प्रलोभन पनि देखाइयो। राष्ट्रिय सभा सदस्य बनाउने अफरदेखि पार्टीबाट निष्कासन गर्ने सम्मको धम्की समेत आयो। तर उनको आफ्नो निर्णयबाट कति पनि पछि हटेनन्। उम्मेदवारी फिर्ताको अन्तिम दिनसम्म पनि उम्मेदवारी फिर्ता नगरेपछि
गरेपछि हाल उनलाई पार्टीबाट निष्कासन समेत गरियो, तर पनि उनलाई मनाउन र फकाउन भने अझै छोडिएको छैन। यस्तै गत वैशाख 19 गते कांग्रेस केन्द्रीय सदस्य शंकर भण्डारले पनि उनको उम्मेदवारी फिर्ता गराउन धेरै कोसिस गरे। उनी पनि उनको जिम्मेवारी फिर्ता गराउन एक दिन चितवनमै बास बसे, तर कांग्रेस केन्द्रीय सदस्य भण्डारी पनि पौडेलको उम्मेदवारी फिर्ता गराउन सफल भएनन्। उम्मेदवारी दर्ता गरेको दिनदेखि उम्मेदवारी फिर्ताको समयसम्म निकै जोडतोडका साथ उनको उम्मेदवारी फिर्ता गराउन बल गरेको कांग्रेसले बिहिबार चितवनमा आम सभा सुरु हुनुभन्दा केही समय अगाडि पनि उनको उम्मेदवारी फिर्ता लिन धेरै प्रयास गर्यो। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले भेटेरै फकाउने कोसिस गरे, तर त्यो कोसिस सफल हुन सकेन। मैले आज बिहान मात्रै कृष्णलालजीलाई, भीमबहादुर श्रेष्ठजीलाई र जगन्नाथ पौडेलजीलाई म बसेको ठाउँमा आमन्त्रण गरेर मैले उहाँहरूसँग संवाद गर्न चाहेँ। मैले केही कुराहरू राख्न सुरु गरेँ र आज बसेर अलि राम्रोसँग कुरा गरौँ भनेर मैले भने, तर उहाँहरू अलिकति धैर्य राख्न सक्नु भएन। उहाँहरू अलि चाँडै उठेर जान खोज्नुभयो। मलाई लाग्यो म जे तर्क दिँदैछु त्यो तर्कलाई उहाँले तर्कको रूपमा सामना गर्नु तपाईँ तयार हुनुहुन्न जस्तो मलाई लाग्यो र इमोसनमा, भावावेशमा र एउटा उत्तेजनामा मात्रै उहाँहरू अहिले यो असन्तुष्टि व्यक्त गरेर उत्रेको जस्तो मलाई लाग्यो। र मैले उहाँहरूलाई भने, कृष्णलालजीलाई भने, जगन्नाथजीलाई भने, भीमबहादुरजीलाई मैले के भने भनेदेखि, साथीहरू सबभन्दा पहिले सोच्नुहोस् अहिले नेपालमा जुन राजनीति चलिरहेको छ, अहिले नेपालमा जुन राजनीतिक द्वन्द्व चलिरहेको छ, नेपाली कांग्रेसको प्रतिस्पर्धा कोसित हो? नेपाली कांग्रेसको प्रतिस्पर्धा माओवादी केन्द्रसँग होइन। नेपाली कांग्रेसको प्रतिस्पर्धी प्रचण्ड होइन। नेपाली कांग्रेसको प्रतिस्पर्धा नेकपा एमालेको केपी ओली प्रवृत्ति हो। केपी ओली प्रवृत्तिसँग हाम्रो प्रतिस्पर्धा छ, हाम्रो द्वन्द्व छ, हाम्रो असहमति छ। सभापति देउबा बसेको सिराइचुली होटेलमा स्वतन्त्र उम्मेदवार पौडेलको टोलीले कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई भेटेका थिए, तर सोही होटेल पुगेको टोलीले सभापति देउबालाई भने भेट्न मानेनन्। चुनावी कार्यक्रममा जानुपर्ने भन्दै टोली केही बेर रामचन्द्र पौडेलसँग भेट गरेर फर्कियो। मेयरका उम्मेदवार पौडेल सहित प्रस्तावक कृष्णलाल सापकोटा र समर्थक मीना खरेलको पनि सहभागिता रहेको थियो। मेयर पद कांग्रेसले नै पाउनुपर्छ भनेका चितवन कांग्रेस नेता कार्यकर्ता मेयर पद माओवादीलाई दिएसँगै सन्तुष्ट रहेका छैनन्। भरतपुरमा कांग्रेस एक्लै भिडे पनि सहजै रूपमा जित निकाल्न सक्ने भन्दै कांग्रेस स्थानीय नेता तथा कार्यकर्ता गठबन्धन नगर्ने रणनीतिमा रहेका थिए, तर केन्द्रले गठबन्धन सहित स्थानीय चुनावमा जानेर भरतपुरको मेयर पद माओवादीलाई दिने निर्णय गरेसँगै चितवनमा कांग्रेसका नेता कार्यकर्ताको असन्तुष्ट अहिलेसम्म पनि सन्तुष्ट हुन सकेको छैन। तिनै असन्तुष्ट कार्यकर्ताको समर्थन र प्रस्तावमा कांग्रेसका पुराना नेता पौडेलले मेयर पदमा उम्मेदवारी दिएका हुन्। उनको उम्मेदवारी फिर्ता गराउन उनलाई पटक पटक दबाव पनि दिइयो, तर पार्टी उनको उम्मेदवारी फिर्ता गराउन सफल हुन सकेको छैन। मेयर पदका बागी उम्मेदवार पौडेल आफ्नो निर्णयबाट टसमस नभएपछि कांग्रेस अप्ठ्यारोमा परेको छ। चितवन सभापति रामेश्वर खनालले पनि बागी उम्मेदवारको पक्षमा मत हाल्न सक्ने स्थानीय नेता कार्यकर्ताको सम्भावित सूची बनाएर उनी सबैलाई मनाउने प्रयासमा लागेका छन्। उनले असन्तुष्ट नेता तथा कार्यकर्तालाई व्यक्तिगत रूपमै भेटेर फकाउने र मनाउने प्रयास गरिएको छ, तर कोही पनि उनको उम्मेदवारी फिर्ता गराउन सफल भने हुन सकेका छैनन्। उल्टै बागी उम्मेदवार पौडेलले आफ्नो पक्षमा चुनावी माहौल बनाउँदै लगेका छन्। उनको पक्षमा केही पुराना नेता तथा कार्यकर्ता उनको समर्थन र उनका लागि भोट माग्न खुलेर लागेका छन्। पूर्वी जिल्ला सभापति द्वय कृष्णलाल श्रेष्ठ, टीकाराम नेउपाने, पूर्व सांसद भीमबहादुर श्रेष्ठ, मीना खरेल, तरुण दलका संस्थापक जिल्लाध्यक्ष शम्भु अर्याल खुलेर नै उनको पक्षमा भोट मागिरहेका छन्। स्थानीय स्तरका नेता मात्रै होइन, केन्द्रीय स्तरका कांग्रेसका नेता पनि गठबन्धन गर्ने निर्णयले सन्तुष्ट छैनन्। कांग्रेस इतर समूहका केही केन्द्रीय नेता गठबन्धनको निर्णयले सन्तुष्ट भएका छैनन्। उनीहरू बागी उम्मेदवारलाई उम्मेदवारी फिर्ता नगरी कारबाही गर्ने धम्की दिने काम गलत भएको भन्दै अप्रत्यक्ष रूपमा बागी उम्मेदवारको समर्थन
गर्दै आएका छन्। उनीहरूले खुलेर नै बाँकी उम्मेदवारको समर्थन गर्न नसके पनि उनीहरूका अभिव्यक्ति सुन्दा कांग्रेसले गठबन्धनलाई गरेको अन्य दलका चुनाव चिन्हमा भोट हाल्नुभन्दा बाँकी उम्मेदवारलाई नै समर्थन गर्नुपर्ने जस्ता अभिव्यक्ति दिँदै आएका छन्। स्थानीय निर्वाचनमा गठबन्धनका निर्णयले असन्तुष्ट नेता डाक्टर शेखर कोइराला पनि भरतपुरको सभामा पार्टी सभापतिले आउन आग्रह गर्दा उनले अस्वीकार गरिदिए। चुनावी प्रचार प्रसारका लागि पूर्व निर्धारित कार्यक्रम तय भएकाले भरतपुर आउन नसक्ने जवाब फर्काएका थिए। बिहिबार बिहान देउबाले भरतपुरबाट विराटनगरमा रहेका शेखरलाई फोन गरेका थिए। निर्वाचनले दलहरूभित्रै कलह पनि निम्त्याउँछ। निर्वाचनमा भाग लिइरहेका दलहरूमा पनि गुट उपगुट देखा पर्दछ। प्रतिस्पर्धाको टिकट पाउन नेताहरू गुट बनाएर बार्गेनिङ गर्छन्, तर संसदीय राजनीति भन्दा बाहिर भनिएका दलहरूमा पनि निर्वाचनले असर पारेको हुन्छ। विशेष गरी समाजवादी व्यवस्थामा संक्रमण गर्न चाहने कम्युनिस्ट पार्टीहरू बीच निर्वाचनलाई प्रयोग गर्ने नगर्ने भन्नेमा ठुलै विवाद भइरहन्छ। यस्तै विवादले अहिले फेरि एउटा कम्युनिस्ट पार्टी फुटेको छ। पछिल्लो फुट आएको पार्टी हो नेकपा विप्लव समूह। स्थानीय तहको निर्वाचन आउन अब 8 दिन मात्रै बाँकी छ। यति बेला देशका प्रमुखदेखि साना राजनैतिक दलहरू आफ्नो पक्षमा भोट माग्न गाउँ गाउँमा पसेका छन्। उनीहरूलाई चुनाव कसरी जित्ने भन्नेमा अहिले भ्याइ नभ्याइरहेको छ। तर यसै बेला नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी भने फुटेको छ। स्थानीय निर्वाचनको मुखैमा आएर अहिले पार्टीभित्र एक समूहले अर्को समूहलाई कारबाही गर्ने होडबाजी चल्दै गर्दा पार्टी नै फुटेको हो। 1 वर्ष अगाडि मात्रै भूमिगत राजनीति छोडेर शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेको सो पार्टीको एउटा समूहले केही ठाउँमा स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएपछि पार्टीभित्रै किचलो सुरु भएको थियो। निर्वाचनमा भाग नलिने भन्दै निर्वाचन बहिष्कार गर्दै आएको पार्टीभित्रकै अर्को समूहले स्वतन्त्र उम्मेदवारी दिएका नेता कार्यकर्तालाई तत्काल उम्मेदवारी फिर्ता लिन विज्ञप्ति नै निकालेर निर्देशन दिएको थियो। तर नेकपा महासचिव नेत्र विक्रम चन्द समूह उम्मेदवारी फिर्ता नगरी निर्वाचनमा होमिएपछि पार्टीभित्रको विवाद थप उत्कर्षमा पुगेको हो। आजभन्दा 1 वर्ष पहिले केपी ओली नेतृत्वको सरकारसँग 3 बुँदे सहमति गरेर शान्तिपूर्ण राजनीतिमा प्रवेश गर्दा महासचिव चन्दले जनमत संग्रहको माग गरेका थिए। 2077 फागुन 21 गतेमा 3 बुँदे सहमतिपछि चन्दले संघीय लोकतान्त्रिक व्यवस्थाको निरन्तरता र वैज्ञानिक समाजवाद भन्ने बारे जनताले फैसला गर्नुपर्ने आवाज उठाएका थिए। त्यही सम्झौताका बेला चन्द निर्वाचनमा जान तयार भइसकेका थिए। निर्वाचनमा होमिन चाहेका चन्दले पार्टीबाट निर्णय गराउन कसिए। यसैका लागि उनले चैत्र पहिलो साता आफ्नो गृह जिल्ला कपिलवस्तुमा पार्टीको केन्द्रीय कमिटी बैठक आह्वान गरे। एक पक्षको निर्वाचनमा जानुपर्ने र अर्को पक्षको बहिष्कार गर्नुपर्ने दुवै पक्षका फरक अडानका बीच नेकपाको चुनावमा जाने संस्थागत निर्णय हुन सकेन। केन्द्रीय समिति बैठकले निर्वाचनका लागि पार्टी दर्ता नगर्ने र चुनावमा भाग नलिने निर्णय गर्दै देशभक्त जनवादी र एमसीसी विरोधी उम्मेदवारलाई समर्थन गर्ने बताएको थियो। निर्वाचनमै जाने अमूर्त नीति लिए पनि महासचिव चन्द र प्रवक्ता खड्क बहादुर विश्वकर्माको ध्यान भने तत्काल निर्वाचनतिरै जाने रहेको थियो। सोही कारण उनीहरूले आफ्नो उपस्थिति रहेका ठाउँमा स्थानीय तहको निर्वाचनका लागि नेता कार्यकर्तालाई स्वतन्त्र रूपमा मनोनयन दर्ता गर्न लगाए। पार्टी निर्वाचन आयोगमा दर्ता थिएन, त्यसकारण पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिनु बाहेक विकल्प पनि थिएन। तर चन्दले पार्टीलाई चुनावतिर मोड्ने कसरत गरेको भन्दै अर्को समूह रुष्टाउँदै यसको विरोध गर्न थाल्यो। सचिवालय सदस्य हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोला लगायतका नेताहरूलाई पार्टीलाई चुनावतिर लैजानु हुँदैन भन्दै विपक्षमा उभिँदै आएका थिए। बुधबार मात्रै केन्द्रीय सल्लाहकार परिषद अध्यक्ष ईश्वरी दाहालको नेतृत्वमा ओली र बास्तोला पक्षले चितवनमा भेला गरी विप्लव र प्रकाण्डलाई पार्टी जिम्मेवारबाट हटाउने निर्णय गरेको थियो। उनीहरूले विप्लव सिद्धान्तबाट विचलित भएर पार्टी र क्रान्तिलाई धोका दिएको आरोप लगाएका थिए। त्यसको एक दिनपछि पार्टीले 2 केन्द्रीय सदस्यको जिम्मेवारी खोसेको छ। केन्द्रीय सदस्यहरू विपक्ष चलाउने र गुणराज लोहनीको जिम्मेवारी खोज्ने निर्णय गरेको प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले निकालेको विज्ञप्तिमा उल्लेख छ। सचिवालय बैठकले उनीहरूलाई पार्टी जिम्मेवारबाट मुक्त गरेको प्रकाण्डले बताएका छन्। पार्टी फुटाउने, जनक्रान्ति विसर्जन गर्ने कार्य गरेको आरोपसहित नेपाल कम्युनिस्ट पार्टीले 2 केन्द्रीय सदस्यको जिम्मेवारी खोसेको जनाएको छ। यसअघि यही वैशाख 14 मा विप्लवले हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोलालाई पनि जिम्मेवारीबाट हटाएका थिए।
मन्त्री तथा समाजवादी जनता पार्टीका नेता राजेन्द्र श्रेष्ठले चितवनमा भाषण गर्दै भने केपीले मोही खायो भने पनि 20 लाग्छ। अहिलेको निर्वाचनमा गठबन्धनलाई मत माग्ने एउटा आधार केपी ओलीको विरोध गर्नु पनि भएको छ। जनतामा केपी ओलीको स्वीकार्यता कस्तो त्यसैमा निर्भर हुने देखिएको छ यसपटकको निर्वाचनको नतिजा। अहिले गठबन्धनको प्रचारले यस्तै देखिन्छ। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।